महन्तहरु आएका छन्। कञ्चनपुर जिल्लाको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 पारिफाटामा अवस्थित मटका धाममा 5,00,000 दर्शनार्थीहरूले मेला भरेका छन्। हरेक वर्ष फागुन शुक्ल नवमी र दशमीमा लाग्ने उक्त मेलामा सुदूरपश्चिमभरिका दर्शनार्थीहरूका साथै भारतबाट समेत सन्त महन्तहरू दर्शन गर्न आउने गरेका छन्। मणिका धाममा दर्शन गर्नाले चित्तको प्राप्त हुने धार्मिक मान्यता रहेको भन्ने यसले यहाँको लोक संस्कृति र परम्पराको संरक्षण गर्नुका साथै धार्मिक पर्यटनमा समेत टेवा पुग्ने वडा नम्बर 8 का अध्यक्ष बहादुर सिंह महाराले बताउनु भएको छ। मेलामा विभिन्न फरक फरक क्षेत्रबाट जात ल्याउने दमा बजाउने पुरुष र महिला धामी जागिर प्रदर्शन गर्ने लगायत सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुने गरेको छ। मटका धाम सबै देवताहरूको पनि देवता भएको र बाबु बाजेको पालादेखि चलेको चलन भन्दै यहाँ पूजा आजा गर्नाले सुख शान्ति र समृद्धि प्राप्त हुने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। दिन प्रतिदिन चाहिँ विकसित हुँदै हुँदै र प्रचार प्रचार हुँदै अरू चाहिँ भव्य र सत्यको किसिमले चाहिँ यहाँ जाँच हुने गरिएको छ। पराकालदेखिको हो, खेल पुर्खादेखिको माने आएको मेला हो। अब आज देवतालाई मान्ने चलन छ हाम्रो, अब बैजनाथ भने सबैजना कुनै देवतालाई मानेको छ। मटका मन्दिरसँगै रहेको मटका धाममा समेत पूजाआजा गर्ने प्रचलन रहेको छ। प्राकृतिक सौन्दर्यताले समेत यो क्षेत्र निकै सुन्दर रहेको छ। मेलामा जेरीपुरी लगायत विभिन्न मिष्टान र स्थानीय उत्पादनका खानाहरू प्रदर्शनी र बिक्री वितरण गरिएको छ। स्थानीय भाषा संस्कृतिको संरक्षणका लागि भन्दै मेला विभिन्न सुदूरपश्चिमेली सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो। आवाजहरूमा समस्या नहोस् भन्नका लागि सवारी साधनको पार्किङको राम्रो व्यवस्थापन गरिएको थियो। मणिका धाममा मेला फर्नेहरूको संख्या हरेक वर्ष वृद्धि भइरहेको छ। यस क्षेत्रको विकास र प्रचार प्रसारमा सरकारको ध्यान जान आवश्यक रहेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। रामसिंह टोना, नेपाल टेलिभिजन, मणिका धाम, कञ्चनपुर।